केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। प्रिय दर्शकबिन नमस्कार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल ऋषि रोड नियर बैंक अफ बडोदा, कालिम्पोङ। दामी चाय विथ म्याजिकल टेस्ट, प्रिमियम आसाम CTC टी। वर्लिया हुन्डे, सिवक रोड, सिलिगुडी। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसिमेन्ट्री रोड, कालिम्पोङ। क्यालिबर अप्टिकल्स, कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर, कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, पोजिट कञ्चन सिनेमा हल, कालिम्पोङ। कृष्ण मार्बल पोजिट डेभिड ग्यास, 10th माइल, कालिम्पोङ। मा इलेक्ट्रोनिक्स मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। 3 वर्षपछि खोलियो गोजामुमो बिमल खेमाको मुख्य कार्यालय। पातलेबासमा गुन्जियो बिमल गुरुङ जिन्दाबादको नारा। दार्जिलिङको बनरस बेग चिया बगानमा भएको घटनाको अनित थापाद्वारा विरोध। हतियार लिएर राजनीति गर्ने प्रथा पहाडमा बन्द गर्नुपर्ने, नगरे उनै विरुद्ध उठ्ने थापाको चेतावनी। घटनाको कालेबुङ जिल्लामा पनि मोर्चाले जनाए चौतर्फी विरोध। हाइवे 10मा नशालु औषधि सहित 2 युवक पक्राउ। गोरुबथानमा विनय खेमा गोजामुमोको कर्मी सभा सम्पन्न। पटेका बिक्री वितरण र प्रयोगमाथि लगाइएको प्रतिबन्धबारे कालेबुङ पुलिसद्वारा सहरमा गरियो माइकिङ। अनि 33 नम्बर समष्टि अध्यक्ष अनुप छेत्रीले गरे समष्टिको भ्रमण। तीन वर्षको अन्तरालपछि बिमल गुरुङ खेमा गोजामुमोको दार्जिलिङ पातलेबास स्थित पार्टीको मुख्य कार्यालय आजबाट पुनः सञ्चालनमा आएको छ। तीन वर्षको अन्तरालपछि गोर्खा जनमुक्ति मोर्चा बिमल पन्थीको पार्टी कार्यालय खोलिएको छ। दार्जिलिङ तकभरको पातलेबास स्थित मोर्चाको मुख्य कार्यालय आजदेखि सञ्चालनमा आएको हो। व्यापक पार्टी कार्यकर्ताहरूको उपस्थितिमा मङ्गलबार कार्यालय खोलिएको थियो। आज बिहानदेखि सरसफाई गरी पार्टी कार्यालय पुनः सञ्चालनमा ल्याएको छ। पार्टी कार्यालय खोलिएपछि कार्यकर्ताहरूमा धेरै खुसी देखियो। आज बिहानदेखि बिमलपन्थी गोजामुमोका समर्थकहरू व्यापक रूपमा उपस्थित भएर सरसफाई गरी कार्यालय सञ्चालनमा ल्याएको छ। बिमल गुरुङ जिन्दाबाद, अध्यक्ष श्रीमान बिमल गुरुङ जिन्दाबाद, पहाडमा हजुरलाई स्वागत छ। एकदमै खुसीको माहौल छ है। सबै कार्यकर्ता, सम्पूर्ण पहाड तराई डोजको एउटा जुन हिजो मात्र हामीले एउटा प्रशासनको तर्फबाट हामीले चाबी पायौँ र सबैजना नै एकदमै अब चाँडै हाम्रो अध्यक्ष आउने पनि त्यो जुन एउटा हाम्रो खुसीको माहौलै छाइरहेछ भनौँ न। अनि फर्केर आउँदैन भन्ने त सवालै छैन, त्यो अन्य दलको स्टेटमेन्ट हो। हामी अध्यक्ष चाँडै आउँछ भन्नेमै छौँ, तर डेट एउटा सार्वजनिक भएको छैन। र यो जति पनि कार्यहरू अहिलेसम्म भइरहेछ, जस्तो अब अहिले हाम्रो पातलेबासको एउटा अफिस खोल्ने, चाँडै हाम्रो सिंहमारीको पार्टी अफिस, चाँडै हाम्रो अध्यक्षको रेसिडेन्सलाई लिएर पनि अब कुराकानीहरू चलिरहेछ। अब जनताहरू आएर सबैले अब साथ दिइरहेको छ दाजुलाई होइन। युवा मोर्चा, नारी मोर्चा सबैले नै दाजुलाई साथ दिइरहेको छ। आज खुसीको भइरहेको छ है दाजुले। यो विश्वको एउटा परिवर्तन नै भनौँ। यो विश्वमा परिवर्तन हुन्छ। अहिले आज पतझड छ भने फेरि वसन्त पनि आउँछ, वसन्तको बाद पतझड पनि आउँछ। यो संसारै परिवर्तनशील हो र यहाँ पहाडमा पनि परिवर्तन, यो राजनीतिक क्षेत्रमा पनि परिवर्तन आउँदैछ। यसलाई रोकेर कसैले रोक्न सक्दैन। र आज हामीलाई बडा हाम्रो तपस्या, बहुत ठुलो तपस्याको बादमा आज हामीले यो एउटा सुख अनुभव गर्न सक्दैछौँ। हाम्रो आशा भरोसा भएको, हामीले जसलाई विश्वास गर्न सक्छौँ, जसले हाम्रो उन्मुक्तिको लागि आफ्नो ज्यान प्राण दिनु सक्छ, इमान्दारीसँग अगाडि बढ्न सक्छ, त्यो नेता हाम्रो अगाडि फर्किनु हुँदैछ।
गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति महासचिव अनित थापाले पत्रकार सम्मेलन मार्फत दार्जिलिङको बनर्सबेग चिया बगान अन्तर्गत लाप्चे बस्तीमा भएको घटनाको आपत्ति जनाएका छन्। थापाले हतियार लिएर गर्ने राजनीति बन्द गर्नुपर्ने अपिल गर्दै बन्द गरिएन भने त्यो हतियार समय र परिस्थितिको कारण उसकै विरुद्ध उठ्न सक्नेछ भनी बयान दिएका छन्। दार्जिलिङमा जुन अहिलेको परिस्थिति छ हामीले हेर्दैछौँ, दिनदिनै सानो सानो छुटपुट घटना घट्दैछ। राजनीतिकमा यो चिज स्वाभाविकै हो। राजनीति गर्नु जसले पनि पाउँछ। डेमोक्रेसीमा सबैको पोलिटिक्स गर्ने अधिकार छ। तर जुन दार्जिलिङमा जति पनि राजनीति गर्ने राजनेताहरूले राजनीति गर्नुभन्दा पहिला दार्जिलिङमा सोच्नुपर्छ र दार्जिलिङमा बसोबासो जनतालाई सोच्नुपर्छ। जुन हिजोको घटना यो 2017 हामीले जुन एउटा अभियान चलाएको थियौँ, अब दार्जिलिङ राम्रोसँग राख्नुपर्छ, दार्जिलिङ बचाउनुपर्छ भनेर। र 3 वर्षको अन्तरालमा दार्जिलिङमा कसैलाई छुरी हान्ने, छुरी रोप्ने बन्द गर्यो। र फेरि जुन अहिलेको पहाडको जुन परिस्थिति आउँदैछ, पहाड फेरि रणभूमिमा परिणत हुने हामी देख्दैछौँ। र धेरै दुःख गरेर हामीले धेरै लाइफलाई रिस्क लिएर हाम्रो लिडरसिपहरूले दार्जिलिङमा शान्ति कायम गर्न सक्षम भएको छौँ। तर फेरि बिस्तार बिस्तार अशान्तिको सिर्जना हामीले देख्दैछौँ। म कसैको विरोध पनि गर्दिनँ। जसले पनि राजनीति गर्नु पाउँछ, जसले आफ्नो धन्दा निकाल्नु पनि पाउँछ। तर हतियार लिएर राजनीति गर्नु चाहिँ बन्द गर्नुपर्छ। जुन राजनीतिमा हतियार लिएर राजनीति गर्छ त्यो राजनीति चाहिँ बन्द गर्नुपर्छ। हेर्नुहोस्, बन्द गरेन भने हामीमा पनि रिटायरेट गर्ने क्षमता छ। हामीमा एउटै कुरो, हामी रिटायरेटमा विश्वास गर्दैनौँ। हामी दार्जिलिङलाई माया गर्छौँ। अहिलेसम्म हामीले हाम्रो क्याडरलाई, हाम्रो जमातलाई, हाम्रो युवालाई, हाम्रो नयाँ सोच, नयाँ विचारहरू ल्याउँदैछौँ। अहिलेसम्म सम्झाइरहेको छौँ कि हामीले दार्जिलिङको लागि धेरै सेक्रिफाइस गर्नुपर्छ, हामीले कम्प्रोमाइज गर्नुपर्छ भन्ने हामी धेरै हिँडिरहेको छौँ। आजदेखि चाहिँ म हाम्रो भाइहरूलाई पनि भन्छु, दार्जिलिङ हामी शान्ति राख्नुपर्छ। दार्जिलिङ हामी शान्तिमा बिलिभ गर्नुपर्छ। कसैलाई पनि जाइ नलाग्नु, तर जाइ लाग्यो भने चाहिँ नछोड्नु। हामी शान्तिमा बिलिभ गर्छौँ, शान्ति राख्नुपर्छ। तर अशान्ति गर्ने जमातलाई हामीले सहेर बस्यो भने त्यो अशान्ति अझै बढेर जान्छ। अशान्ति गर्ने जमातलाई हामीले छुट दियौँ भने त्यो अशान्तिले ठुलो रूप लिन्छ। र सुरुमै हामीले अशान्तिको जमातलाई निभाउने हाम्रो क्षमता हुनु पनि क्षमता छ पनि। हेर्नुहोस्, त्यत्रो ठुलो अशान्तिको बेला हामीले शान्ति बनाएर ल्यायो भने हाम्रोमा त्यो क्षमता चाहिँ छ। हेर्नुहोस्, क्षमता हामीले देखाएर प्रुभ पनि गरेको छौँ। र प्रशासनलाई म रिक्वेस्ट गर्छु, तपाईँहरूले यो चिजमा कडाभन्दा कडा निगरानी राख्नुहोस्। दार्जिलिङ भन्ने कुरा सानो झिल्कामै बल्दै जान्छ, अनि बलिसकेपछि निभाउनु गाह्रो हुन्छ। यो चिजलाई प्रशासनले पनि धेरै ध्यानमा राख्नुपर्छ। अनि सरकारलाई म रिक्वेस्ट गर्छु, दार्जिलिङवासीले शान्तिको सास फेर्दैछन्, शान्तिको सास फेर्नु दिनुहोस् भन्नु म सरकारलाई पनि निवेदन गर्छु। दार्जिलिङको बनर्सबेग चिया बगान अन्तर्गत लाप्चे बस्तीमा भएको घटनाको विनय खेमा मोर्चा कालेबुङ जिल्लाद्वारा चौतर्फी विरोध जनाइएको छ। प्रवक्ता भुवन पी खनाल, केन्द्रीय युवा सहसचिव इमान चामलिङ, युवा मोर्चा जिल्ला महासचिव अमीर बस्नेत अनि गोरुबथान महकुमा समिति अध्यक्ष अनुप गुरुङले नयाँ सोच र नयाँ विचारको साथमा युवाहरू गोजामुमो विनय समूहसँग रहेर पहाडमा शान्ति स्थापना गर्न सक्षम भएको, तर यस प्रकारको गोजामुमो विमल समूहको अशान्ति सिर्जना गर्ने षड्यन्त्र सहन नगरिने बताएका छन्।
राजनीति गर्ने डेमोक्रेसीमा सबलाई अधिकार छ, तर राजनीतिको नाममा हतियार उठाउने किसिमको जुन प्रकारको चलखेल फेरि सुरु भएको छ, हतियार उठाइँदैछ अनि फेरि यहाँको मान्छेलाई, पहाडको मान्छेलाई आतंकित गर्ने जुन चलखेल भइरहेको छ, यसको चाहिँ हामी तीव्र निन्दा गर्छौँ, कडा शब्दमा भर्सना गर्छौँ। यो चाहिँ कदापि सहन गरिने छैन। यसमाथि चाहिँ प्रशासनले एकदमै नजर राख्नुपर्छ र कडाभन्दा कडा कारवाही जसले पनि चेतन थापामाथि प्राणघातक हमला गरेको छ त्यसमाथि चाहिँ कानुनी कारवाही हुनुपर्छ, प्रशासनले शीघ्रभन्दा शीघ्र पक्राउ गरेको हुनुपर्छ भनेर हामी कालेबुङ गोर्खा जनमुक्ति मोर्चा जिल्ला समितिको तर्फबाट अनुरोध गर्छौँ। प्रशासनलाई पनि, राज्य प्रशासनलाई पनि हामी आग्रह गर्दछौँ यसमाथि चाहिँ कडाभन्दा कडा कारवाही गरिएको हुनुपर्छ, किनभने कानुन हातमा लिने चेष्टा चाहिँ कसैले पनि नगरोस्। कानुन भन्दा माथि कोही पनि छैन, देशको संविधानभन्दा माथि कोही पनि छैन र संविधानलाई नाङ्ने, कानुनलाई नाङ्ने जुन प्रकारको काम भइरहेको छ यसको हामी विरोध गर्छौँ। आज विभिन्न ठाउँमा जनसभा भनेर अलिकति मान्छे राखेर, अलिकति मान्छे भेला गरेर जुन प्रकारको हल्ला गर्ने कामहरू भइरहेको छ, देखिरहेको छौँ। वास्तवमा त्यही पुरानो 2-4वटा अनुहार मात्र हो, नयाँ अनुहार जनता खोइ को जोडिएको छ, जनता कहाँ गएको छ? जनताले यो सबै कुरा नजिकबाट हेरिरहेको छ। जनताले नजिकबाट को कति कसको समर्थनमा छ भन्ने कुरा त चुनावले देखाउने कुरा हो, 2021 को चुनावले प्रमाण गर्छ। फेरि पहाडमा अशान्ति सृष्टि गर्ने र एउटा उक्साउने, युवाहरूलाई उक्साउने जुन किसिमको काम हुँदैछ यसको हामी निन्दा गर्दछौँ र प्रशासनले पनि यस दिशामा उचित पहल गर्नुपर्छ भनेर हामी माग गर्दछौँ। र यसो घटना 2017देखि 2020सम्म कहीँ कतै भएको थिएन। आफ्नै दाजुभाइलाई एउटा पार्टी झन्डा, अलग्गै झन्डा पक्रिने साथीभाइहरूमाथि कुटपिट, हत्यासम्मको कुचेष्टा, यो किसिमको काण्ड कहीँ पनि भएको थिएन। तर आज आएर फेरि त्यही पुरानो सोच, त्यही पुरानो विचार, मुखमा राम राम बगलीमा छुरा भनेको जस्तो उनीहरू शान्तिको कुरा चाहिँ गर्ने, तर नीति भने चाहिँ 1986 र 2007 कोही नीतिलाई अपनाएर आज उहाँहरूले राजनीति गर्ने कोसिस गरिरहेछ। यो कुरा आम जनताले बुझ्नु जरुरी छ र चाँडै हामी सम्पूर्ण पहाड मिलेर अझै एकचोटि शान्तिको निम्ति सायद हामी रोडमा आएको हुन्छौँ। त्यति बेला सम्पूर्ण हाम्रो व्यापारी वर्ग, ड्राइभर दाजुभाइदेखि आम जनताले साथ दिएको हुनुपर्छ र पहाडलाई शान्ति बनाउनुपर्छ र यो पक्षमा हामी हातेमालो गरेर अगाडि आउनुपर्छ भन्ने निवेदन पनि गर्न चाहन्छु। अनि उहाँहरूले जुन के अरे पहाडमा हामी खुनको होली खेल्छौँ भनेर पोस्टरिङहरू गर्नुभएको थियो, अनि उहाँहरूले आफ्नो जुन यो कुतथ्यहरू छ त्यो कुराहरू चाहिँ उहाँले सुरु गर्नुभएको छ। अब के बुझाउँछ भने हिजो चेतन थापा साथीमाथि जुन घटना भयो उहाँलाई जानलेवा हमला गरिएको छ। अनि यहाँ कसरी गरियो भने उहाँ एउटा मरौमा जानुभएको थियो, मरौमा जाँदाखेरि एक्लै भएको अथवा कम्ती मान्छे देखेर त्यहाँनिर विमल समर्थकहरूले उहाँमाथि ज्यान लिने खालके हमला गरे है, खुकुरीले प्रहार गरे, धारिलो हतियारले प्रहार गरेर उहाँलाई घाइते बनाइएको छ है। यो घटनाको चाहिँ हामी एकदमै विरोध गर्छौँ। हामी पहाडमा संस्कारको राजनीति चाहन्छौँ। जतिजना पनि दोषीहरू छन् त्यसलाई झट्टभन्दा झट्ट प्रशासनले पक्राउ गरेको हुनुपर्छ, प्रशासनले पक्रेर उचित सजाय दिएको हुनुपर्छ। यदि यस्तो भएन भने भोलिको दिनमा हामी सडकमा उत्रिन बाध्य हुन्छौँ र सडकमा उत्रेर यसको प्रतिशोध हामी गर्नेछौँ। त्यसले गर्दा हामी प्रशासनलाई पनि भन्छौँ कि पहाडको शान्ति सुरक्षाको निम्ति, पहाडमा प्रत्येक व्यक्तिको सुरक्षाको निम्ति चाहिँ यस्ता घटना गर्ने, यस्ता कुकर्म गर्ने अथवा यस्ता के अरे हत्याराहरूलाई चाहिँ उहाँहरूले झट्टभन्दा झट्ट पक्रेर उहाँहरूलाई कानुनी कारवाही गरिदिया जाओस् भन्ने हामी अपिल गर्न चाहन्छौँ। जुन प्रकारले हिजोको दिन उहाँहरूले पोस्टरिङ गरेको थियो, जुन प्रकारले म खुनको होली बगाउँछु भन्ने एउटा प्रयास, एउटा शब्दहरू जुन लेखेको थियो, त्यही लेखेको शब्दलाई आज उहाँहरूले कायम गरेर यहाँ खुनको होलीतर्फ लाग्दैछ। तर हामी पनि युथ हौँ र हाम्रो युथमाथि यो प्रकारले हमला भने भोलिको दिन हामी पनि अग्रेसिभ भएर अगाडि आउनुपर्ने परिस्थिति नहोस्। प्रशासनले चाहिँ इमिजिएटली यो यो हमलामा यसको हात छ यिनीहरूलाई चाहिँ इमिजिएटली पक्रिनुपर्छ। पहाडमा राजनैतिक हिंसाले धेरै युवाहरू विस्थापित भइरहेकोले पहाडले राजनीति हिंसा र बन्दको राजनीति नकारिसकेको बताउँदै कालेबुङ कृषक कल्याण सङ्गठनका सभापति विष्णु छेत्रीले गोजामुमु दोई खेमालाई सरकारले शान्तिपूर्ण ढङ्गमा मिलाएर राख्नुपर्ने अपिल गरेका छन्।
र विशेष कालिम्पोङ कृषक कल्याण सङ्गठनले स्पष्ट रूपले आफ्नो मतलब मत राख्न चाहन्छु कि हिंसाको हाम्रो समाजमा कुनै जग्गा पनि छैन र विशेष पश्चिम बङ्गाल सरकारलाई पनि आग्रह छ, किनभने आजको दिनमा गोर्खा जनमुक्ति मोर्चा चाहे एक होस् दुई होस्, बिमल खेमा होस् विनय खेमा होस्, आज पश्चिम बङ्गाल सरकार तृणमूल सरकारको सहयोगी दल रहेको छ। त्यसले गर्दाखेरि यस प्रकारको तपाईँको विभेद, यस प्रकारको तपाईँको हिंसालाई फेरि पुनः तपाईँको के अरे दार्जिलिङ पहाडमा देखा नपरोस्, यसलाई विशेष उचित पाइला चाल दिने चाहिँ म विशेष पश्चिम बङ्गालको प्रशासनलाई म आग्रह पनि गर्न चाहन्छु र जो पनि दोषी व्यक्तिहरू छन् यसमा उनीहरूमाथि मतलब चाँडोभन्दा चाँडो कारवाही पनि होस् र उनीहरूलाई सही ढङ्गले तपाईँको सजाय पनि उनीहरूले पाएको चाहिँ हुनुपर्छ। किनभने यो पहाड अब विशेष अब राजनीति विशेष आउन अब 21 को इलेक्सन मोटामोटी अब सामुन्ने छ र त्यसले गर्दाखेरि दलगत हिंसाहरू अगर बढ्क्यो भने त्यसले सामान्य जनजीवनलाई प्रभावित पनि पार्छ र हामीले अलरेडी तपाईँको धेरै नोक्सान पनि खपिसकेको छौँ भनौँ न, सामाजिक रूपमा, आर्थिक रूपमा, सांस्कृतिक रूपमा र राजनैतिक रूपमा पनि हामीले धेरै नोक्सान उठाइसकेका छौँ र अब पहाड फेरि पुनः त्यस्तो नोक्सानहरू उठाउने तपाईँको उसमा चाहिँ छैन, हामी पक्षमा चाहिँ छैनौँ। अवैध नशालु औषधि ओसार पसारमा संलग्न 2 युवकलाई टिस्टा पुलिसले पक्राउ गरेको छ। अवैध नशालु औषधि ओसार पसारमा संलग्न 2 युवकलाई टिस्टा पुलिसले पक्राउ गरेको छ। कालेबुङ जिल्ला थाना अधीनस्थ हाइवे 10 को टिस्टा पुलिस ओसीले दिएको जानकारी अनुसार सिक्किम निवासी 28 वर्षीय मिलन राई अनि टिस्टा देवग्राम निवासी 38 वर्षीय अर्पण राईलाई अवैध नशालु औषधि सहित पक्राउ गरिएको हो। प्राप्त जानकारी अनुसार पुलिसले मंगलबार साँझ 6 बजी हाइवेको रविझोडामा नाका चेकिङ अभियान चलाएको थियो। सोही अभियानमा सिलिगुडीदेखि सिक्किमतर्फ गइरहेको एउटा अल्टो गाडीलाई रोकेर संदिग्ध रूपमा तलासी गर्दा वाहनबाट 641 वटा स्मोप्रोक्सिन क्याप्सुल फेला पारेको हो। गुप्त सूचनाको आधारमा पुलिसले उक्त युवकहरू सवार रहेको वाहन रोकेर तलासी गर्दा नशालु औषधि फेला परेको ओसीले जानकारी दिएका छन्। पक्राउ गरिएको 2 युवकलाई कालेबुङ थाना रेफर गरिएको अनि आज नार्कोटिक एन्ड कस्मेटिक एक्ट दर्ता गरी दुवैलाई जिल्ला अदालत पेश गरिएको अनि पुलिस रिमान्डको निम्ति अपिल गरिएको पनि जानकारी प्राप्त भएको छ। गोर्खा जनमुक्ति मोर्चा विनय समूहको 33 नम्बर समष्टि गोरुबथानको कर्मी सभा सम्पन्न गरिएको छ। गोरुबथान स्थित दलीय कार्यालयमा सम्पन्न सभाको अध्यक्षता गोजामु गोरुबथान महकुमा समिति अध्यक्ष एचबी छेत्रीले गरेका थिए। यसरी नै सभामा गोजामुमो कालेबुङ जिल्ला समिति अध्यक्ष शिवी गुरुङ, कार्यकारी अध्यक्ष रोशन राई, उपाध्यक्ष केएस राई, गोजामुमो केन्द्रीय समिति साङ्गठनिक सचिव कमल गिरी, गोजयुमो कालेबुङ जिल्ला समिति महासचिव अमीर बस्नेत लगायत गोजामुमो गोरुबथान महकुमा समितिका पदाधिकारीहरू अनि 43 नम्बर समष्टि अध्यक्ष एवं सचिवको उपस्थिति रहेको थियो। सभालाई गोजयुमो कालेबुङ जिल्ला समिति महासचिव अमीर बस्नेत, गोजामुमो कालेबुङ जिल्ला समिति अध्यक्ष शिवी गुरुङ, कार्यकारी अध्यक्ष रोशन राई लगायत अन्यले सम्बोधन गरेका छन्। गोरुबथान महकुमा समिति अनि कालेबुङ जिल्ला समितिका प्रतिनिधिहरूमा सम्पन्न भएको सभामा दलको भावी गतिविधिबारे चर्चा भएको तथा भावी दिनमा गोजामुमो कालेबुङ जिल्ला समिति अनि गोजामुमो गोरुबथान महकुमा समितिमाझ तालमेल राखेर कार्य गरिने गोजामुमो कालेबुङ जिल्ला समिति अध्यक्ष शिवी गुरुङले जानकारी दिएका छन्। र यो हाम्रो यो गोरुबथान भेगमा चाहिँ आज प्रथम एउटा कर्मी सभा हो र हामीले हाम्रो पार्टीलाई कसरी जागरुक गर्नुपर्ने, हाम्रो रणनीति के हुन्छ इत्यादि कुराहरू विषय लिएर आज हामी यहाँ सरसल्लाह गर्नु थियो र हामी एकदमै उत्साहित छौँ कालिम्पोङबाट आउने डिस्ट्रिक्ट कमिटीहरू, किनभने जुन प्रकारले हामीले गोरुबथानमा हामीले एउटा आजको जुन चाहिँ भेला हामी जमघट हामीले अनुभव गर्नु पायौँ, खुसी लागेको छ र मलाई जहाँसम्म विश्वास छ उहाँहरूले पनि हामीले जे कुराहरू भनेको छौँ उहाँहरूको कुराहरू पनि सुनेको छौँ, सबै कुराहरू लिएर एउटा बडो राम्रो प्रकारले हामीले सरसल्लाहहरू गरेको छ र भावी दिनमा अब यो भेगलाई लिएर, हाम्रो जातिलाई लिएर, हाम्रो ठाउँलाई लिएर, हाम्रो पार्टीलाई लिएर हाम्रो रणनीतिहरू के हुन्छ यो सबै कुराहरू हामी यहाँनिर प्रश्न राखेका छौँ र हामी एक भएर अगाडि बढ्ने, कुनै किसिमको हिंसामा हामी विश्वास नगर्ने, कुनै कुराहरूमा आतङ्कित नहुने भन्ने कुराहरू पनि हाम्रो मेन उद्देश्य थियो आजको मिटिङमा र सबै कुरा हामी उपरान्त दिनहरूमा हाम्रो रणनीति अझै बृहत रूपमा के हुन्छ हामी पछाडिबाट यही मिडियाद्वारा सर्वसाधारणलाई हामी सूचित गराउन चाहन्छौँ। धन्यवाद।
आगामी लक्ष्मी पूजा अनि छठ पर्वलाई मध्यनजर राखेर कोलकाता उच्च न्यायालयले पटेका बिक्री वितरण अनि प्रयोगमाथि लगाएको प्रतिबन्धबारे सर्वसाधारण र व्यापारीहरूलाई जानकारी दिन आज कालेबुङ जिल्ला पुलिस प्रशासनद्वारा कालेबुङ शहरमा माइकिङ गरिएको छ। तिहारको माहौलमा पटेका प्रयोग गर्दा वायु प्रदूषण हुने र दुर्घटना हुन सक्ने जोखिम रहेकोले प्रशासनबाट यसलाई प्रतिबन्ध लगाइएको निर्णय सुनाइएको थियो भने त्यस निर्णयलाई सख्तीका साथ पालन गर्न कालेबुङ जिल्ला पुलिसले जनहितमा उक्त सूचनाद्वारा सचेत गराइएको छ। यस आदेशलाई उल्लङ्घन गरेको खण्डमा प्रशासनद्वारा कडाभन्दा कडा कानुनी कारबाही गरिनेछ। आदेश कालेबुङ डिस्ट्रिक्ट पुलिस। धन्यवाद। 33 नम्बर समष्टिको विभिन्न स्थानहरूको मानिसहरूले भोग्नु परिरहेको समस्याबारे जानकारी जुटाउन आज समष्टि अध्यक्ष अनुप छेत्रीले विभिन्न स्थानको भ्रमण गरेका छन्। क्षेत्रमा कतिवटा समस्या भएको र समस्या समाधानका निम्ति क्षेत्रवासीले आफूलाई अनुरोध गरेको हुनाले आज समष्टिको भ्रमण गरेको अनुप छेत्रीले बताएका छन्। म्युनिसिपालिटी एरिया छेउमा पर्छ, खासमा पर्छ। म्युनिसिपालिटी एरिया अब वार्ड नम्बर 21 पनि छेउमै पर्दैछ र खासमल पनि पर्छ। र पनि उहाँहरू कोही पनि नआइरहेको गुनासो देख्दा आज म खुद भिजिटमा आएको छु र यो जुन प्रकारको आज यहाँ धारा देख्नुहुँदैछ तपाईँले, धाराको पनि समस्या यस्तो परेको छ। यहाँ दुईवटा धारा रहेछ, मसिनो है, र यस्तो यहाँ तपाईँले देख्नुहुँदैछ धाराको यहाँ अहिले हामी बसिरहेको छ, यस्तो गनाइरहेको छ धाराको अगाडि नै एकदमै। आज हेर्नुहोस् होइन, त्यसले गर्दाखेरि चाहिँ आज जुन प्रकारको यहाँनिर मारामारी यस्तो प्रकारको अब चलिरहेको छ तपाईँले देख्नुहुँदैछ। यस्तो टाइममा पनि यहाँ गनाएर मान्छे बस्न सक्दैन, लुगा धुनु पनि यस्तो भइरहेछ। यिनीहरू नै हामीले अब देवी मन्दिर पनि देखेका छौँ र यसलाई चाहिँ मैले आज ठिक निगा गरेर कस्तो प्रकारले हुन्छ अब यसलाई अब समस्याको हल सक्नुपर्ने उयसमा आएको। जुन प्रकारले आज हाम्रो अब साथीभाइहरू जुन गोर्खा जनमुक्ति मोर्चाको एकको साथीभाइहरू पनि डुल्नु अब सङ्गठन गर्नु हुँदैछ, उहाँहरू ठिकै हो, सङ्गठन गर्नु उहाँहरूले सक्छन्। किनभने उहाँहरूको अब जुन प्रकारको हामी इन्डिपेन्डेन्ट उयसमा उहाँहरूले गर्न सकिन्छ। तर आज जुन प्रकारले हामी सङ्गठन गर्दैछौँ, जुन प्रकारले हामी काम गर्दैछौँ, जुन प्रकारले हामी आज काम गरिरहेछौँ, हाम्रो श्रीमान विनय तामाङज्यू, अनित थापाज्यू जस्तै म्युनिसिपालिटी चेयरम्यान, कालिम्पोङ चेयरम्यान, वार्ड काउन्सिलर, उहाँहरूको हातबाट धेरै काम भइरहेको छ यहाँ मान्छेहरूलाई। तर जसो प्रकारले हामी आज सङ्गठन गर्छौँ तर मान्छे पब्लिकले देखिरहेको छ, को चाहिँ सत्यता हो, कसले चाहिँ राम्रो काम गर्छ, कसले गर्नु सक्छ। तर आज हामी जिटे 2 भनेर हामीलाई नामकरण गरेको छ। हामी जिटे 2 चाहिँ कहिले पनि काम नगरेर झुटाको राजनीतिक हामीले अहिलेसम्म गरेको छैनौँ र हामी गर्दैनौँ पनि। जस्तो हामीले मान्छेले सक्छौँ, हामी सक्छौँ भने हामी सक्छौँ भन्छौँ, सक्दैनौँ भने सक्दैनौँ भन्छौँ। तर उहाँहरूले पनि सङ्गठन गर्दै हुँदैछ, उहाँहरूलाई पनि गर्नु सकिन्छ। जति पनि भाइहरू आज मन दुखाएर एकमा जानुभएको छ, उहाँहरू फेरि अवश्य नै 33 नम्बर समष्टिमा हाम्रो भाइहरू फेरि पनि आउनुहुन्छ भन्ने म आशा गर्छु। एकीकृत कर्मचारी सङ्गठनसित आबद्ध दार्जिलिङ, खरसाङ अनि कालेबुङ जिल्लाका कर्मचारीहरू हिल टिएमसीमा सामेल भएपछि आज पार्टी अध्यक्ष एलबी राई लगायत जिल्ला खण्ड अनि महकुमा समितिका पदाधिकारीहरूसित भेटघाट कार्यक्रम सम्पन्न भएको जानकारी पार्टी प्रवक्ता एनबी खवासले दिएका छन्। प्राय जस्तो 90% सदस्यहरू तृणमूल कङ्ग्रेसमा सामेल हुने क्रम हिजो मात्रै अन्त भयो। अझै कति रहेको अझै छ। केही दिन अगाडि कालिम्पोङमा भयो, केही दिन अगाडि दार्जिलिङमा भयो र हिजो मिरिकमा भयो। र आज यहाँ विशेष सभा छन्। उहाँको जो एकीकृत कर्मचारी सङ्गठन छ, सङ्गठनको उहाँको सम्पूर्ण सदस्यसँग हाम्रो पार्टीको प्रमुख नेतृत्वहरू, सब डिभिजन लेभल, ब्लक लेभल, जिल्ला लेभलको प्रमुख नेतृत्वहरूसँग उहाँहरूको पारस्परिक एउटा चिनापर्चीको क्रम आजको विशेष एउटा भेटघाट राखिएको छु। प्रेस मिडिया मार्फत चाहिँ म के भन्न चाहन्छु भने, हेर्नुहोस् तपाईँको डकुमेन्ट्स, तपाईँको डिटेल्स हामीले हिल एफएस मार्फत कलकत्तामा हामीले पुर्याइसकेका छौँ। अब आवश्यकता छैन कसैलाई तपाईँको डिटेल्स दिने, तपाईँको एड्रेस दिने, तपाईँको के अरे डाटाहरू दिने, कसैलाई दिने आवश्यकता छैन। यो एउटा तपाईँलाई भ्रममा पार्ने काम हुँदैछ, होसियारी हुनुहोस् तपाईँहरू। यता सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै हिल टिएमसी अध्यक्ष एलबी राईले कर्मचारीहरूको समस्यासित टिएमसी पार्टी परिचित रहेको र समस्याको समाधान गर्न पार्टीले राज्य सरकारसित कुरा राख्ने प्रतिबद्ध रहेको बताएका छन्। र यस्तो किसिमको पहाडमा हेर्नुहोस्, यो पहिलाकै सिस्टम आयो भने पार्टी कहिले अगाडि लाग्ने
र यो चाहिँ सबैले बन्द गर्नुपर्छ र यो बन्द गऱ्यौँ भनेदेखि उहाँहरूको आफ्नो आफ्नो हुनसक्छ भोलि आज टिएमसीको पार्टीहरू कुनै पनि पार्टीमा सामेल हुनसक्छ र अन्य पार्टीको टिएमसीमा आउनुसक्छ र एउटा गणतान्त्रिक र पाहाडलाई स्वच्छ र क्लिन राख्नु हो भने यो सब चिजहरू बन्द गरेको हुनुपर्छ। अन्य राजनीतिक पार्टीले पनि चाहे टिएमसी पार्टीले पनि र उहाँहरू जुन चाहिँ किसिमले आउनुभयो उहाँहरूलाई हामीले पार्टीमा स्वागत जनाएको छौँ र उहाँहरूको कतिवटा कुरोहरू उच्च लिगल छ, कतिवटा कुरोहरू डिमान्डहरू, कतिवटा कुरोहरू प्रब्लम भएको छ, यो कुरोहरूमा अवश्य नै राज्य सरकारसँग आउने दिनमा पुराको हुन्छ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। 3 वर्षपछि खोलियो गोजमोमो बिमल खेमाको मुख्य कार्यालय। पातलेबासमा गुन्जियो बिमल गुरुङ जिन्दाबादको नारा। दार्जिलिङको बनर्सबेग चिया बगानमा भएको घटनाको अनित थापाद्वारा विरोध। हतियार लिएर राजनीति गर्ने प्रथा पहाडमा बन्द गर्नुपर्ने, नगरे उनै विरुद्ध उठ्ने थापाको चेतावनी। घटनाको कालेबुङ जिल्लामा पनि मोर्चाले जनाए चौतर्फी विरोध। हाइवे 10 मा नशालु औषधि सहित 2 युवक पक्राउ। गोरुबथानमा विनय खेमा गोजमोमोको कर्मी सभा सम्पन्न। पटेका बिक्री वितरण र प्रयोगमाथि लगाइएको प्रतिबन्धबारे कालेबुङ पुलिसद्वारा सहरमा गरियो माइकिङ। अनि 33 नम्बर समष्टि अध्यक्ष अनुप छेत्रीले गरे समष्टिको भ्रमण। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। आनन्द लोखटियाका दाजु बाख्राकोट निवासी शङ्कर लाखटियाको गत 7 नोभेम्बरको दिन आकस्मिक निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 19 नोभेम्बर 2020 का दिन निज वासस्थान चुनाभट्टी बाख्राकोटमा सम्पन्न हुने भएको छ। यसर्थ सम्पूर्ण इष्टमित्र, आफन्तजन, शुभचिन्तकहरूलाई उक्त अन्त्येष्टि कार्यमा उपस्थित भएर आत्माको शान्तिको निम्ति प्रार्थना गरिदिनु हुन विनम्र अनुरोध गरिन्छ। विनीत विमला देवी लाखोटिया आमा, सुधा लाखोटिया धर्मपत्नी, आनन्द कुमार लाखोटिया भाइ, कविता लाखोटिया बुहारी, पायल अनि पङ्कज छोरी ज्वाइँ अनि सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 9434876786। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिल्ट्री रोड अपोजिट जिओ अफिस, 10th माइल कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। के तपाईँले टिभी, फ्रिज, वासिङ मसिन, गिजर तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस्। आरके इलेक्ट्रोनिक्स, आरसी मिन्ट्री रोड अपोजिट होटल अञ्जली कालिम्पोङ। यहाँ तपाईँले यी सामग्रीहरू, त्यो पनि ब्रान्डेड कम्पनी सोनी, स्यामसङ, एलजी, व्हर्लपुल, फिलिप्स लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। हाल यहाँ दीपावली अफर पनि चलिरहेछ। आजै आउनुहोस् अनि 10 to 20% को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong। यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर
8515082380। के तपाईँ बागवानी व्यवसाय अपनाएर जीवन अघि बढाउन चाहनुहुन्छ अथवा सुन्दर रङबिरङ्गी विभिन्न प्रजातिका फुलहरू आफ्नो घर आँगनमा फुलाउन चाहनुहुन्छ भने सोझै आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसिमित्री रोड, कालिम्पोङ, जहाँ तपाईँले विभिन्न प्रजातिका फुलहरू अनि प्लान्टको बिरुवाहरू पाउन सक्नुहुनेछ। साथै सबै प्रकारका सब्जीको बिरुवा अनि बिउ साथै च्याउको बिउ पनि पाउनुहुनेछ। यहाँ तपाईँले फुलहरू रोप्नको निम्ति सुन्दर सुन्दर प्लास्टिकका गमला, सबै साइजको पोलीब्याग, सिल्पौलिन, अग्रोसेड नेट, एक्वेरियम, अर्ग्यानिक मल, गार्बेज ब्याग, साथै स्कुटी, भ्यान, अल्टो आदिको कभर सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यसको साथै यहाँ तपाईँले बागवानी अनि खेतीमाथि सटिक सुझावहरू पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 7908022935 अनि 9735878113। चिया तँ पनि चिया खा, जा खानुहोस् न चिया। चिया त खान्छु नि, तँ जा, तँ पनि खा। खानुहोस् न चिया। चिया त खान्छ नि अन्त। ए तैँले हिजो पालालाई बिहानै सरप्राइज दिन्छ भन्दै थियो नि, के हो सरप्राइज? पहिला चिया खानुहोस् न। चिया त खाइहाल्छु नि, सधैँ खाएको चिया हो त अन्त। दामी हजुर दामी छ भनेको, दामी। हजुर चिया दामी छ। लु अब तेरो सरप्राइज चाहिँ के हो भन् त? मेरो सरप्राइज त यही त हो। ल चिया पनि कहिले सरप्राइज हुन्छ, सधैँ खान्छ त। यही हो मेरो सरप्राइज, तपाईँ बुझ्दैन। ल चिया चाहिँ सधैँ खान्छु त, के को सरप्राइज भयो? ए यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्। ए के हो? दामी चाय। यो दामी चाय हो? यसको चिया बनाएको अहिले? ए कति राम्रो, त्यसै त नाम पनि दामी रहेछ, अन्त टेस्ट पनि दामी भयो। म त जानेर चिया दामी बनेको होइन त। ओहो यो त राम्रो रहेछ, 2-4 प्याकेट ल्याइराख्नुपर्छ, जा त। ए यो त बजारभरि छ त। ह्युन्डाई लिएर आएको छ ह्युन्डाई भेन्यू। यो यस्तो एसयुभी हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लोडिङ टेक्नोलोजी, फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल पर्फर्मेन्स, 3 सालको अनलिमिटेड किलोमिटर वारेन्टी, लो मेन्टेनेन्स अनि बेस्ट फ्युल एफिसिएन्सी। स्टार्टिङ एक सोरुम प्राइस 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया ह्युन्डाई एक्सक्लुजिभ ह्युन्डाई सोरुम, सबोक रोड, सिलिगुडी, अनि घर लानुहोस् तपाईँको मनपर्ने ह्युन्डाई कार। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, डिएस गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। यहाँ तपाईँले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, भिएलसिसी, पोर्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू, घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू, साथै तपाईँले यहाँ चेयर कम्बर्ट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईँले पतञ्जली प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592, 7501887268 अनि 035522555047। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, पिभिसी फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा।
अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। मेडकेयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। अब तपाईँको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेडकेयर। यहाँ स्किन स्पेशलिस्ट डाक्टर एसके बासुद्वारा तपाईँको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेडकेयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् मेडकेयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। यहाँ हरेक दिन डाक्टर एसके बासु स्किन स्पेशलिस्ट तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759। तपाईहरूको सेवामा थुप्रै सुविधाहरू एउटै छानोमुनि। हिमालयन स्टोर, मेन रोड, कालिम्पोङ। यहाँ तपाईँहरूले विशेष गरेर पोस्ट अफिस अनि प्यान कार्ड सम्बन्धी थुप्रै सेवाहरू पाउनुहुनेछ, जस्तै स्पिड पोस्ट लेटर, स्पिड पोस्ट पार्सल, रेजिस्टर लेटर, रेजिस्टर पार्सल, रेभिन्यू स्ट्याम्प, पोस्टल स्ट्याम्प, प्यान कार्ड सर्भिसहरूमा न्यू प्यान कार्ड, ई प्यान कार्ड, प्यान कार्ड करेक्सन, आधार लिङ्क विथ प्यान। यसका साथै प्री वेडिङ सुट, वेडिङ सुट, सर्ट मुभिज, फोटो फ्रेम, फोटो एल्बम, डकुमेन्ट्री आदिका लागि फोटोग्राफी अनि भिडियोग्राफी पनि यहाँबाट तपाईँहरूले गर्न सक्नुहुनेछ। एड्रेस हिमालयन स्टोर, मेन रोड, कालिम्पोङ। इमेल एड्रेस psanima098@gmail.com। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् निमा शेर्पा 8373894395 अनि 7001876914। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट, F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर
9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालिम्पोङ, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल सिलिङ, पिभिसी, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693307692 अनि 9832388735। Caliber Optical opposite Dr. Sonam ENT, 10th mile Saint Divigiri Road, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ एलसिडी स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स एन्ड सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स एन्ड हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स R70 रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for a job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them.
मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Aptenic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 4070906754 959 36774 54 8069219113. आउनुहोस् सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड बिलो छोपा कम्प्लेक्स कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो छोपा कम्प्लेक्स कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वाल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वालपेपर, पिभिसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ अपोजिट एलआइसी अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ।
अद्वैत मोटर्स 9th माइल कालिम्पोङ अथराइज डिलर अफ यामा टु व्हिलर्स सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स। St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co.